Namaste everyone, welcome back to Electric Drives Nepal. नेपालमा विभिन्न ब्रान्डको इभीजहरू भित्री रहने क्रममा टाटा नेक्सनको अपरम्पार सफलतापछि अब भने टाटाले टिगोर पनि नेपालमा लन्च गरिसकेको छ। युजुअली नेपालमा कम्प्याक्ट एसयुभी, क्रसओभर, ह्याचब्याकहरू आउने केसमा यो भन्ने चाहिँ सिडान हो। तीनटा भेरिएन्ट भएको यो टिगोरमा आज हामीसँग भएको चाहिँ टप भेरिएन्ट हो, द्याट इज XZ+। यो टिगोर चाहिँ हामी नेपालीहरूको लागि पर्फेक्ट फिट हुनेछ। त्यो किन त अब हामी डिस्कस गरौँ है त। ओभरअल यो गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ पेट्रोल भेरिएन्ट र यसमा खासै केही पनि फरक छैन, खालि पेट्रोल भेरिएन्टबाट इलेक्ट्रिक भेरिएन्टमा चेन्ज भएको मात्रै हो। यो गाडीले 306 किलोमिटरको रेन्ज दिन्छ भने यसको म्याक्सिमम टर्क भनेको चाहिँ 170 न्युटन मिटर हो। यो गाडीलाई 0 देखि 60 किलोमिटर पर आवरसम्मको स्पिड पकड्न चाहिँ 6 सेकेन्ड भन्दा पनि कम टाइम लाग्छ। द्याट मिन्स दिस कार इज सुपर जिपी। यो त भयो यसको टेक्निकल कुराहरू। अब यसको लुक्सतर्फ लागौँ है त। फर्स्टमै इभी भनेर लेखिएको ब्याजिङ र यो ट्राई एरोतर्फ आँखा गयो, जुन चाहिँ ठ्याक्कै नेक्सनसँगै मिल्न जान्छ। अर्को भनेको चाहिँ यो ब्लू स्ट्राइप, यसले गर्दाखेरि चाहिँ इभी हो भनेर थाहा पाउन हेल्प हुन्छ, विच आई पर्सनली फाउन्ड भेरी इन्ट्रेस्टिङ। यो गाडीमा चाहिँ तपाईँहरूले प्रोजेक्टेड हेलोजन हेडल्याम्प पाउन सक्नुहुन्छ, अल्दो एलइडी भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो होला। यहाँ चाहिँ ग्रिल डिजाइनिङ गरिएको छ, जुन चाहिँ अघि भनेको जस्तै ट्राई एरो डिजाइन। नेपालको कन्टेक्स्टमा गाडी किन्दाखेरि ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ। यो गाडीमा 172 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स दिइएको छ, जसले गर्दा स्पिड ब्रेकर र खल्टाङ बाटोहरूमा चाहिँ सजिलैसँग गाडी चलाउन सकिएला। हामी गाडीभित्र छिर्ने बित्तिकै हाम्रो माइन्डमा फर्स्टमा आउने कुरा भनेको चाहिँ हामी आफ्नो र पेसेन्जरको सेफ्टी हो। यो गाडीलाई ग्लोबल एनक्यापले 4 स्टारको रेटिङ दिएको छ भने यसमा 2टा एयरब्याग्स, एबीएस, EBD, कन्भर्स स्टेबिलिटी कन्ट्रोल जस्ता धेरै फिचर्सहरू छन्, जसले गर्दा चाहिँ तपाईँ यो गाडी निर्धक्कसँग चलाउन सक्नुहुन्छ। साइड लुक्सतर्फ हेर्दाखेरि चाहिँ यहाँ फेरि पनि इभी भनेर ब्याजिङ गरेको देखिन्छ। यो ब्लू कलरको गाडीमा यो सिल्भर कलरको लाइनिङले गर्दाखेरि चाहिँ क्रोम इफेक्ट प्रोभाइड गरेको छ, जसले गर्दाखेरि चाहिँ गाडी अझ प्रिमियम देखिन्छ। यो ढोका खोलेर लाउँदाखेरि आउने रग्ड आवाजले चाहिँ गाडीको बिल्ट इन क्वालिटी एकदमै राम्रो छ भनेर थाहा हुन्छ। यो गाडीमा चाहिँ तपाईँहरूले 14 इन्च व्हील पाउन सक्नुहुन्छ, जसमा यो बिचको चाहिँ स्टिल रिम हो। यहाँ चाहिँ ब्लू कलरले टच गरिएको छ, जसले चाहिँ फेरि पनि यो इभी हो भनेर झल्काउन हेल्प गर्छ। चार्जिङ पोर्टतर्फ जाँदै गर्दा यो गाडीमा 26 किलोवाटको लिथियम आयन ब्याट्री फिट गरिएको छ। यो गाडीको मोटर र ब्याट्री दुवै IP67 रेटेड हुन्, जसको मतलब चाहिँ एकदमै ठुलो पानी परेको बेलामा पनि तपाईँहरू निर्धक्क भएर यो गाडी चलाउन सक्नुहुन्छ। त्यस्तै गरी यो गाडीलाई होम चार्जरबाट 0 देखि 80% चार्ज हुन चाहिँ 8 आवर्स 45 मिनट्सको मात्रै टाइम लाग्छ। चार्जिङ पोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो गाडीमा पनि नेपालमा आउने अन्य इभी जस्तै CCS सेकेन्ड टाइपको चार्जर लाग्छ। ब्याक डिजाइनतर्फ हेर्दाखेरि चाहिँ पेट्रोल भेरिएन्टमा र यसमा खासै केही पनि फरक छैन, तर अघि भने जस्तै यहाँ इभीको ब्याटिङ भने चाहिँ छुट्याइएको छैन। टाटा नेक्सन इभीमा जस्तै यहाँ पनि जिप्ट्रन टेक्नोलोजी युज गरिएको छ भने यहाँ माथि शार्क फिन देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ गाडीमा स्पोर्टी लुक एड हुनुको साथसाथै एयरडाइनामिक्समा पनि हेल्प हुन्छ। अरू भनेको चाहिँ यो विन्डस्क्रिनमा पनि एउटा वाइपर भइदिएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होला। अब यसको बुट खोलेर हेरौँ है त। युजुअली अरू इभीहरूको केसमा चाहिँ स्पेयर टायर दिएको हुँदैन, तर यसमा चाहिँ स्पेयर टायर राखिएको रहेछ। तर यसको प्लेसमेन्ट चाहिँ मलाई अलिक ठिक लागेन। यसको सट्टा अरू कुनै ठाउँमा राखेको भएदेखि चाहिँ यसको बुट स्पेस अलिकति ठुलो हुन्थ्यो होला। त्यसको साथसाथै यहाँ चार्जर, रिफ्लेक्टर र सानो टुल किट पनि प्रोभाइड गरिएको छ। अल्दो यो गाडीको लागि यो 316 लिटरको बुट स्पेस चाहिँ इनफ नै होला। यो त भयो एक्सटेरियरको कुरा। अब इन्टेरियर कस्तो रहेछ हेरौँ है त। इन्टेरियरतर्फ हेर्दाखेरि चाहिँ यहाँ डुअल कलर कम्बिनेसन पाउन सकिन्छ। त्यस्तै गरी सिटहरू पनि कम्फर्टेबल छन् र यहाँ चाहिँ ट्राई एरो डिजाइनिङ गरिएको छ। त्यस्तै गरी पेसेन्जर सिट हेर्दाखेरि चाहिँ यहाँ 2 जना चाहिँ मजाले अटिन्छ भने म जस्तो चाहिँ 3 जना पनि मजाले ट्राभल गर्न सकिन्छ। यसको अर्को एउटा कम्फर्ट फिचर भनेको चाहिँ यो आर्मरेस्ट हो, जहाँ 2टा कप होल्डर पनि दिइएको छ। अरू भनेको चाहिँ यहाँ लेग स्पेस र हेड स्पेस पनि राम्रो प्रोभाइड गरिएको छ। डोरतर्फ हेर्दाखेरि चाहिँ यहाँ कप होल्डर दिइएको छ भनेदेखि स्पिकर पनि यी राखेको छ। फ्ल्याट बटम स्टेयरिङ तर्फ हेर्दा चाहिँ यो एकदमै वेल बिल्ट र रक्ड फिल हुन्छ। यसमा मल्टिमिडिया कन्ट्रोल बटन पनि यी भएको कारणले गर्दा चाहिँ गाडी चलाउँदै यो कन्ट्रोल गर्न पनि सकिन्छ। डैशबोर्ड तर्फ हेर्दा चाहिँ अलि इन्टरेक्टिभ देखिन्छ, जसमा ब्याट्री पर्सेन्टेज, गाडीले दिने रेन्ज, मोड अनि अहिलेसम्म कुदेको किलोमिटर्सहरू जस्तो कुरा चाहिँ देख्न सकिन्छ।
सेन्ट्रल कन्सोलतर्फ हेर्दाखेरि चाहिँ यो एकदमै मिनिमल देखिन्छ। यहाँ एउटा सिफ्टर दिइएको छ जसमा ड्राइभ, स्पोर्ट्स, न्युट्रल र रिभर्स मोडहरू छन्। त्यस्तै गरी यो गाडी चलाउँदाखेरि यो लेफ्ट ह्यान्डलाई चाहिँ खासै केही पनि एफर्ट नपर्ने भएको कारणले गर्दा यहाँ एउटा आर्मरेस्ट दिएको भएदेखि चाहिँ अझ कन्भिनियन्ट हुन्थ्यो होला। यहाँ अरू गाडीहरूमा जस्तै ह्यान्ड ब्रेक पनि दिएको छ। यहाँ युएसबी पोर्ट, 12 भोल्टको सप्लाई र सानो पकेट पनि छ। यहाँ हेर्नुहुन्छ भने चाहिँ कप होल्डर्स दिइएको छ र फेरि अर्को 12 भोल्टको सकेट छ र यहाँ पनि एउटा सानो क्याभिटी पाउन सक्नुहुन्छ। यहाँ एसी भेन्ट्सहरूलाई पनि ब्लू कलरले हाइलाइट गरेको पाइन्छ। यसको तल चाहिँ हार्मनको इन्फोटेनमेन्ट सिस्टम दिइएको छ जसको क्वालिटी पनि राम्रै छ। यसमा सिम्पल एप्पल कारप्ले, एन्ड्रोइड कनेक्टिभिटी जस्ता फिचर्सहरू छन्। यही रिभर्स भ्यूको साथसाथै गाडीको पोजिसन नि देख्न सकिन्छ, सो रिभर्स आउँदाखेरि चाहिँ कम्पेरिटिभली सजिलो नै हुन्छ। अब त जाडो सकेर गर्मी लाग्ने बेला पनि भइसक्यो, टक्कै एसी अन गरेर कुरा गरौँ है त। यो गाडीमा चाहिँ अटोमेटिक टेम्परेचर कन्ट्रोल पनि छ जसले गर्दाखेरि चाहिँ एकदमै हेल्प हुन्छ। अनि कति टेम्परेचर छ भनेर हेर्नलाई चाहिँ यहाँ स्क्रिनमा सानो फन्टमा देखाइएको छ। यो गाडीमा अप हेड बटन्स चाहिँ प्रोभाइड गरिएको छैन, तर यहाँ चाहिँ एउटा बत्ती प्रोभाइड गरिएको छ जसले गर्दा ड्राइभर सिटलाई मात्र नभएर पेसेन्जर सिटलाई पनि भिजिबिलिटी प्रोभाइड गर्छ। मैले यो गाडीको बारेमा यति धेरै कुराहरू भनिराख्दाखेरि के यो इभी मेरो लागि हो त भन्ने प्रश्न त तपाईँहरूको मनमा पक्कै आयो होला। मैले आफ्नो पर्सनल कुरा भन्नुपर्दाखेरि चाहिँ आज दिनभरिको हाम्रो 50 किलोमिटरको ड्राइभिङ एक्सपिरियन्स अनुसार चाहिँ आई वुड डेफिनेटली गो फर दिस इभी। हामीले डे टु डे ट्रान्सपोर्टेसनको लागि खोज्ने सबै फिचर्सहरू चाहिँ यो गाडीमा छन्। अब यो गाडीको प्राइस पनि रिभिल गरिदिइहाल्छु है त। यो टाटा टिगर एक्सेड प्लसको प्राइस 33 लाख रुपिस छ। अरू दुईवटा भेरिएन्टको प्राइस चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यतिको रिजनेबल प्राइस, गुड रेन्ज अनि त्यसपछि वन्डरफुल फिचर्स भएको यो गाडी तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। लास्टली कम्पनीले यो गाडीको मोटर र ब्याट्रीमा 8 इयर्स और 1,50,000 किलोमिटरसम्मको वारेन्टी दिन्छ भने ओभरअल गाडीमा चाहिँ 3 इयर्सको वारेन्टी पाउन सक्नुहुन्छ। सो दिस इज अल वाट टाटा टिगर इभी हेज। आगामी दिनहरूमा पनि हाम्रो यस्तै रिभ्यू भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। This much for today. We'll be soon back with our new video. Bye. Stay safe. Stay happy.